अवसरमा हो अल्जाइमर अनि तपाईले खास गर्नुपर्ने विशेष कामहरु मैले खास विशेष उहाँलाई गर्नुपर्ने चाहिँ औषधिहरु खुवाउने र दिउँसो खानाहरु दिने र घरमा उहाँको खास त्यस्तो समस्याहरु केही छैन त्यो घरमा हैन अलिकति भाषाको समस्या छ बस्दाखेरि फर्स्ट टाइममा अहिले त्यो भाषाहरु पनि खास त्यति समस्याले केही पनि छैन बिस्तारै बिस्तारै अब भाषाहरु पनि जानिदै गयो त्यसकारण गर्दाखेरि अहिलेसम्म चाहिँ त्यस्तो खास समस्या भनेको चाहिँ अहिलेसम्म मलाई चाहिँ परिरहेको छ हामी नेपालदेखि त्यत्रो पैसा खर्च गरेर आउँछौँ उहाँदेखि त्यत्रो पैसा खर्च गरेर यहाँसम्म आइसकेपछि हामी अलिकति भाषामा प्रब्लम भएन कम्फर्टेबल भइसकेपछि चाहिँ हामीले काम राम्रोसँग गर्न सकिन्छ र काम राम्रो पाइन्छ कुनै बेला पनि हामीले अब परेको बेलामा हामीले आफूले आफ्नो काम गर्नलाई सजिलो हुन्छ भाषाको प्रब्लमले गर्दाखेरि हामी कति महिला दिदीबहिनीहरूले चाहिँ काम छोडेर बस्नुपर्ने स्थिति भइरहेको छ र हाम्रो इम्प्लोयरहरूले पनि भाषा जान्नु भएन तपाईँले भनेर घरबाट निकाल्ने इत्यादि कामहरू पनि भइरहेछ यस्तो काम नहोस् भन्नको लागि चाहिँ भाषाहरू अलिक भयो भने हामीलाई काम गर्न धेरै सजिलो आमा गर्नुभएको छ उहाँ 70 वर्षको हुनुहुन्छ उहाँलाई टाइम टेबलले औषधि मेडिसिन दिनुपर्ने अनि खानाहरू यताउता हुनुपर्छ ब्लड प्रेसरहरू नाप्ने यताउता गर्नुपर्छ सजिलो छ अब आफूले उहाँबाट उताबाट ट्रेनिङ गरेर आएपछि जस यहाँ चाहिँ देखेँ कतिपय कामका बारेमा समस्याहरू छन् स्पेसली पुरुष कामदारहरूले अलिक कम अलिकति बढी समस्याहरू भोग्नु परिरहेको छ अनि यहाँको समस्याहरूको कुरा गर्दाखेरिमा महिलालाई महिला हेर्नेलाई मैले चाहिँ नि पुरुषलाई पनि महिलाले हेर्ने कारणले गर्दाखेरि पुरुषको अलिकत कामको समस्या चाहिँ मैले देखेको छु यहाँ र जहाँसम्म अर्को नेपालमा अर्को हल्ला छ कि विदेशमा गएपछि हाम्रा महिला दिदीबहिनीहरू बढी बिग्रिन्छन् बढी छाडा हुन्छन् भन्ने जुन किसिमको हल्ला अथवा जुन नेगेटिभ सोचाइ छ नकारात्मक सोच छ त्यो बिग्रिनको लागि इजरायलै आउनु पर्छ भन्ने जरुरी छैन नेपालमै पनि बिग्रिन्छन् बिग्रिने मान्छेहरू त्यहाँ पनि बिग्रिरहेछ यहाँ पनि बिग्रिन्छ अब यहाँ अलिकत नारी प्रधान देश अलिकत स्वतन्त्रता बढी भएको ठाउँ त्यो कारणले गर्दाखेरि कोही कोही एकाध यस्ता भए पनि होला अलिकति बाटो बिराएका पनि होला तर सबै मैले जाँचमा देखाएको छु यहाँ बिग्रिने त्यस्तो नराम्रो सबै सोसियल सेक्युरिटी राम्रो भएको देश हो सबै कुराहरूमा राम्रो छ मलाई जहाँसम्म लाग्छ महिला दिदीहरू बहिनीहरू इजरायलमा धेरै सेफ हुनुहुन्छ र धेरै सन्तुष्टि पनि हुनुहुन्छ राम्रो तलब पनि छ र अब दाजुभाइहरूको कुरामा हकमा उहाँहरूको पनि राम्रै कामहरू पनि पाउनुहुन्छ तर अलिकति केटाहरू अथवा लोग्ने मान्छेलाई काम गर्दाखेरिमा सरसफाइ गर्न अलि नआउने भएको कारणले होला अलि नरुचाउने यहाँका इम्प्लोयरहरूले काममा अलिअलि छान्नु पर्दाखेरिमा केटालाई भन्दा केटी नै बढी छानेको मैले देखेको छु त्यो अर्थमा तपाईँको काम चाहिँ कस्तो छ नि मेरो अर्थमा म आफ्नो कामप्रति सन्तुष्ट छु तपाईँ आएर नेपालदेखि आएपछि निरन्तर रूपमा काममा हुनुहुन्छ या म निरन्तर रूपमा एकै ठाउँमा मेरो काममा म आफू सन्तुष्ट छु दिदीबहिनी तथा दाजुभाइहरू राम्रोसँग भाषाको ज्ञान लिए त्यस्तो केही विकृति त्यस्तो केही छैन चाँडैभन्दा चाँडै आशा राख्दछु हाम्रो साथीहरू दाजुभाइ यदि पैसा तिर्दाखेरि चाहिँ सोच विचार गरेर तिरेर आउनु होला धेरै नतिर्नु होला र विदेश